दशै मनाउन घर गएका मानिसहरू कायर थलोप फर्कने क्रम बढ्दो सरकारी कार्यालय ब्याङ्क तथा वित्तीय संस्थाहरू आजैबाट खुल्ला प्रधान सेनापति प्रभुराम शर्मा आज चीन प्रस्थान सैनिक सहायता सैन्य तालिम लगायत विषयमा छलफल हुने कतारमा पक्राउ परेका भारतका आठ पूर्व सैनिक अधिकारीलाई मृत्युदण्डको फैसला र त्रिदेशीय टी ट्वेन्टी श्रृंखलाको उपाधिका लागि युए विरुद्ध नेपाल ब्याटिङ गर्दै लगातार तेस्रो पटक पराजित गर्दै सिरिजको उपाधि जित्ने नेपालको योजना नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म घर दसैँ मनाउन गएका मानिसहरू कर्मथलो फर्कने क्रम बढेको छ काठमाडौँमा विभिन्न पेसा व्यवसाय अध्ययन गर्ने मानिसहरू फर्कने क्रम बढेसँगै चहल पहल पनि बढेको छ सुनसान प्राय बनेको काठमाडौँका सड़कमा सवारी साधन र मानिसको चहल पहल बढेको हो यस्तै केही दिन अघि घर जानेको लड्को लाग्ने गरेको थियो भने आज भोलि घरबाट फर्कनेको लड़को छ काठमाडौँका मुख्य बस पार्कहरूमा घरबाट फर्कनेको भिड लागेको छ यातायात व्यवसायका अनुसार दशैं दशैमा घर जाने मानिसको भिड जस्तै अहिले फर्किनेको भिड़ लाग्ने गरेको छ काठमाडौँबाट विभिन्न जिल्ला जाने सवारी साधनमा यात्रुको संख्या कम हुने गरेको छ भने काठमाडौँ भित्रने सवारी साधनमा यात्रु भरिभराउ देखिन्छन् यसैबीच दशैंका लागि विदा भएका सरकारी कार्यालय आजदेखि खुलेका छन् छ दिने दश विदा सकिएसँगै आजबाट कार्यालय खुलेका हुन् दशैका अवसरमा फुलपातीदेखि हिजो द्वादशीसम्म छ दिन सार्वजनिक विदा थियो आजदेखि सबै सरकारी कार्यालय लगायत तथा वित्तीय संस्था खुला भएका छन् प्रधान सेनापति प्रभराम शर्मा आज चीन जानुभएको छ हिमालय एयरलाइन्सको विमानबाट उहाँ चीन प्रस्थान गर्नुभएको नेपाली सेनाले जनाएको छ चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा प्रधान सेनापति शर्मा चीन जानुभएको हो भ्रमणका क्रममा उहाँले सैनिक सहायता सैन्य तालिम लगायत विषयमा छलफल गर्ने बताइएको छ नेपाली शान्ति मिशनका लागि हतियार लगायत मिशनलाई आवश्यक पर्ने सैन्य सामग्रीहरू चीनबाट खरिद गर्ने नेपाली सेनाले तयारी गरेको थियो विभिन्न कारणले सो खरिद प्रक्रिया अगाडि बढ्न सकेको छैन यी विषयमा पनि छलफल हुने बताइएको छ चीनको बेजिङमा कात्तिक बाह्रदेखि चौध गतेसम्म सञ्चालन हुने दशौं बेजिङ स्याङसाङ फोरमको उद्घाटन समारोहमा पनि प्रधान सेनापति शर्मा सहभागी हुने कार्यक्रम छ वहाँ कार्तिक सोह्र गते स्वदेश फर्कन हुनेछ कार्तिक दुई गते बसेको मन्त्री परिषद बैठकले प्रधान सेनापति शर्माको चीन भ्रमण स्वीकृत गरेको थियो कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले के गठबन्धनसहित सबै दललाई मिलाएर मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको छ कार्कीले यसअघि कंग्रेस एमालेका एक एकजनालाई मन्त्रीमा नियुक्त गरे पनि माओवादी सहितका गठबन्धनलाई समेट्ने गरी गृह कार्य अघि बढ़ाउनु भएको हो सर्वदलीय सहमतिय सरकारका लागि अधिकतम प्रयास गर्ने बताएका का कार्की नेतृत्वको सरकार दलहरूसँग आन्तरिक छलफलमा रहेको बुझिएको छ सरकार गठन प्रक्रियामा एमालेसहित गठबन्धनले सहयोग गरेपछि मन्त्रीमण्डल सोही अनुरूप बनाउन लागेको कंग्रेस सांसद मानबहादुर लिम्ब बताउनु भयो यसैबीच प्रदेशमा चालु आर्थिक वर्षका लागि अध्यादेश मार्फत दोस्रो पटक ल्याइएको बजेटको प्रतिस्थापन विधेयक ल्याएर पारित गराउने तयारी सरकारले गरेको छ बजेट पारित गराउन सबै दल सकारात्मक रहेको लिम्बुले बताउनु बताउनुभयो गत असोज सत्र गति प्रदेशसभामा पेश भएको बजेट सम्बन्धी अध्यादेश सरकारले संविधान त साठी दिनभित्र अर्थात आगामी मंगिर सोह्र गतिभित्र पारित गर्नुपर्नेछ प्रदेशसभाबाट बजेट पारित नहुँदा प्रदेशमा विकास निर्माणको लगायतका काम कामकाज प्रभावित भएका छन् हमासले इजरायलमा गरेको आक्रमणमा परि मृत्यु भएका बझाङ जय पृथ्वी छका गणेश नेपालीको सब धनगढ़ीबाट बझाङ पठाइएको छ सब आजै उनको परिवारलाई बुझाइनेछ नेपाल प्रहरीको टोलीले काठमाडौँबाट स वाहनमा धनगढ़ी पुर्याएको थियो धनगढ़ीबाट गै राति नै सोही प्रहरी टोलीका साथ एम्बुलेन्स मार्फत बझाङ पठाइएको जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले बताउनुभयो सबलाई दुवैको विमान मार्फत हिजो बिहान काठमाडौँ ल्याएको थियो सोही घटनामा मृत्यु भएका चारजनाको सबै थियो हालसम्म नेपाली सहित दार्चुला मालिका अर्जुन चारका लोकेन्द्र सिंह धामी दार्चुला लेकम पाँचका दिपेश राज विष्ट्र कैलाली घोडागोडी चारका नारायण प्रसाद ने तथा कैलालीको जोशीपुरका आशिष चौधरीको शब ल्याइसकिएको छ आश्विन शुक्ल पूर्णिमाका दिन खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ आज मध्यराति एक बजेर उन्नाइस मिनटमा स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो चार बजेर उन्नाइस मिनटदेखि नै शुरू हुने समितिका सदस्य समेत रहेका धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो राति दुई बजेर रा अडतिस मिनटमा ग्रहणको मोक्ष अर्थात समाप्त हुने समितिले स्वीकृत गरेको पात्रमा उल्लेख छ ग्रहणका बेला विशेष काम कामना राखेर रा गरिने पूजा कर्म गर्नुहुँदैन आवश्य आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म तीन यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन रहेको पनि धर्मशास्त्रवेद भट्टराईले भयो सो चन्द्रग्रहण दुई हजार सालमा लाग्ने एउटै ग्रहण भएको समितिले जनाएको छ संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटुरेसको नेपाल भ्रमणलाई मध्यनजर गर्दै एमाले चाडपर्व लक्षित चियापान तथा शुभकामना कार्यक्रम सारेको छ ललितपुरको च्यासली स्थित पार्टी कार्यालयमा यही कार्तिक चौध गतिका लागि तोकिएको कार्यक्रम पन्ध्र गते सारिएको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभए बहालबाला प्रधानमन्त्री मन्त्री सुरक्षा निकायका प्रमुख राजदूत राजनैतिक दलका प्रमुख नेता लगायतलाई आमन्त्रण गरिने कार्यक्रम मध्याह सभा बाह्र बजे सुरु हुने एमाले जनाएको छ नुवाकोटको बेलकोटगढ़ी नगरपालिका सात स्थित बुधसिंह घाटमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ सोहेवडाका पचास वर्षीय सावित्र अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ बसको ठक्करबाट घाइते भएका उनका तेइस वर्षीय छोरा अर्जुन अधिकारीको काठमाडौँ ट्रमा सेन्टरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकटका अधिकारी डिएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालु अब अन्तर्राष्ट्रिय प्रसङ्ग कतारमा पक्राउ परेका भारतका आठ पूर्व सैनिक अधिकारीलाई त्यहाँको एउटा अदालतले मृत्युदण्ड फैसला सुनाएको छ सन् दुई हजार बाइस अगस्तमा पक्राउ परेका उनीहरूमाथि अभियोग भने कतारले सार्वजनिक गरेको छैन सा, उनीहरूलाई कतारको अत्याधुनिक पढ्नु बे कार्यक्रमबारेको गोप्य जानकारी इजरायललाई दिएको आरोप लगाइएको अन्तर्राष्ट्रिय संसार माध्यमहरूले जनाएका छन् भारत सरकारले आफ्ना नागरिकलाई सुनाइएको फाँसीको सजाले स्तब्ध बनाएको र सो विषयमा सबै कानूनी विकल्पहरू खोज्ने जनाएको छ पक्राउ परेका व्यक्तिहरू अल दहारा कम्पनी

बाह्र ओभरको समाप्तिमा एक सय आठ रन बनाएर खेलिरहेको छ नेपालको चार विकेट खसेको छ भर्खरै मात्रै रोहित पौडेल अठार रन बनाएर अलिनासेरको बलमा आउट भएका हुन् त्यसअघि कुशल भुटेलले उन्तिस बलमा पचास रन बनाउँदै उत्कृष्ट ब्याटिङ गरे आसिफ शेख सात रन बनाएर आउट भयो भने कुशल मल्ल एक रनमा आउट भएका हुन् युएका आयन खानले दुई र जहुर खानले एक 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 विकेट लिएका छन् पछिल्लो समय शानदार प्रदर्शन गर्दै आएको नेपाल घरेलु मैदानमा पन्ध्र खेले त

आइसिसी पुरुष विश्वकप क्रिकेटमा आज पाकिस्तान र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ दिउँसो सभा दुई बजेपछि सुरु हुने प्रतियोगिता चेन्नईको एमए चिदम्बरम रङ्गशालामा हुनेछ जारी विश्वकपमा खेलेका पाँच मध्ये चार खेल जितेको साउथ अफ्रिकालाई यस खेलमा जित हासिल गर्दै शीर्ष स्थानमा पुग्ने चुनौती छ पाकिस्तान खेले खेलेका पाँचमध्ये दुईमा जित र तिनमा हार बेहोर्दै छैटौँ स्थानमा छ अन्तिम चारमा पुग्न पाकिस्तानका लागि आगामी खेल जित्नै पर्ने दबाब छ यी दुई टोली बीच भएका पछिल्ला पाँच खेलमा पाकिस्तान तान, तीन खेलमा विजयी भएको छ भने साउथ अफ्रिकाले दुई खेल जितेको छ यद्यपि यी दुई टोली एक दिवसीय क्रिकेटमा सन् दुई हजार एक्काइसको पहिलो पहिलोपटक प्रतिस्पर्धा गर्न लागेका हुन् युरोपा लिगको समूहगत चरणमा ब्राइटन लिभरपुल रोमा र बेयर लिभरकुसेनले जित निकालेका छन् समूह बी अन्तर्गत गै राती सम्पन्न खेलमा ब्राइटनले आयाक्सलाई दुई शून्यले हरायो जाओपेद्रोले पहिलो हाफमा अनसुफातीले दोस्रो हाफमा गरेको गोलको मद्दतमा ब्राइटनले सहज जित निकालेको हो तीन खेलपछि पहिलो जित निकालेको ब्राइटन तालिकाको तेस्रो स्थानमा उक्लिएको छ त्यस्तै ते इङ्ग्लिस क्लब लिभरपुलले फ्रान्सली टोली टुलुजलाई पाँच एकको फराकिलो अन्तरमा हरायो महम्मद सल्लाह रायन ग्राभर्ज डार्विन नुनेज बटार इन्डो र डिएगो जोटाले गोल गर्दै लिभरपुलले तीन अङ्क हात पारेको हो तुलुस्का थिङ दालिङ्काले एक गोल फर्काए शत प्रतिशत जितका लागि लिभरपुल समूह ईको शीर्ष स्थानमा छ समूह जीमा स्लाभिया प्रागमाथि दुई शून्यको जित निकालेको रोमा तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ खेलमा रोमाले पहिलो हाफमै दुई शून्यको अग्रता लिएको थियो इडोर्डो वोभ र लोमेलु लुकाकुले पहिलो हाफमै गोल गरेर रोमालाई सहज जित दिलाएका हुन् समूह एचमा बेयर लिबरखुसेनले अजरबैजानको एफके एफकेमालाई पाँच एक गोल अन्तरले हराएको छ समूहमा लिबरखुसेन अपराजित रहँदै दौ नौ साथ तालिकाको शीर्ष स्थानमा छ क्वाराबाग भने पहिलो हार बेहोर्रागले बे... भने पहिलो हार बेहोरेको हो हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन हिँड सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ अहिलेलाई दिवार म पार्वता आज माग्छौ नमस्कार